कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वलाई आतंकित बनाए सँगसँगै यहाँनिर लाखौँ सङ्क्रमित हुँदै गर्दा धेरैको ज्यान पनि गइसकेको छ र नेपालको अवस्थालाई पनि यसले साँच्चै एउटा दयानक अवस्थामा अथवा भयानक अवस्थामा ल्याइसकेको छ र सङ्क्रमितको सङ्ख्या दिनहुँ सयौँको सङ्ख्यामा बढिरहेको छ भने मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। यो बीचमा कोरोनाको प्रभाव हरेक क्षेत्रमा परेको छ। अझ यसको प्रमुख एउटा असर भनेको कृषि क्षेत्रमा पनि देख्न सकिन्छ, किनकि कृषि उपज भनेको लामो समयसम्म भण्डारण गर्न नसक्ने पनि हुन्छन्, तर ती उत्पादित वस्तुले बजार नपाएको अवस्था र जुन बजारमा पठाउनु पर्ने थियो त्यसको सट्टा खाडलमा पनि हाल्न विवश कृषक दाजुभाइका समस्यालाई हामी उठान गर्ने प्रयास गरिरहेका छौँ र आजको बसाइमा तपाईँ समक्ष हामी कृषि उत्पादित वस्तुले बजार नपाउनुको कारण र बजारलाई व्यवस्थापन गर्नको लागि के गर्नु पर्ला भन्ने कुरामा केन्द्रित गर्दै कोरोनाको सन्तासमा देशमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत। म विश्वराज पाण्डे, म किशोर चौधरी सरिखा र दर्शकबिनलाई हामी भनिसकेका छौँ आज हामी विशेष गरी कृषिसँग सम्बन्धित विशेष गरी कृषि उपज र बजारसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि जुमको प्रयोग गरिरहेका छौँ, सँगै कलको पनि प्रयोग गरिरहेका छौँ र आजको विषयमा हामी तपाईँ समक्ष जोड्ने प्रयास गरिरहेका छौँ राष्ट्रिय किसान सञ्जाल राष्ट्रिय कार्यान्वयन समितिका संयोजक नहेन्द्र खड्का, त्यसै गरी हामी समक्ष नागरिक न्याय उपभोक्ता हितका संयोजक हुनुहुन्छ सहदेव गौतम, त्यसै गरी कृषि परियोजना टिकाथलीका संयोजक हुनुहुन्छ पुष्कर आचार्य। तपाईँ सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै गर्दा मेरो साथमा किशोरजी पनि जोडिसक्नु भएको छ। किशोरजी भन्दै हुनुहुन्छ। पक्कै पनि हामी यो विशेष बसाइमा यहाँहरूको पक्कै पनि जिज्ञासा र गुनासा हामी लिँदै आएका थियौँ। यद्यपि आज हामी कृषि क्षेत्रलाई कसरी हुन्छ उकास्नको लागि, जसरी सरकारले आर्थिक वर्ष 2077-78 को बजेट केही समय अगाडि मात्रै सङ्घीय संसदमा प्रस्तुत गरिसकेको अवस्था रहेको छ र पक्कै पनि यो समयमा अब आर्थिक गतिविधिको कुरा हुनसक्छ। हामी विशेष गरेर यो कोरोनाको सन्तासमा देश कार्यक्रम मार्फत हामी यहाँहरूलाई एकैसाथ हामी कृषि टेलिभिजन यसै गरी गोर्खा टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जोडिराखेका छौँ र विशेष गरेर आजको कुराकानी हामी यही कृषि क्षेत्रमै जुमको माध्यमबाट सम्बन्धित निकायलाई हामी प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ र देश यति बेला कोरोनाको कहरमा रहेको छ, कोरोनाको सङ्कटमा रहेको छ र कृषि क्षेत्र निकै नै धराशायी अवस्था रहेको छ। अहिले व्यापारीहरू निकै नै मर्कामा परेको छ। अहिले ठाउँ ठाउँमा आन्दोलनको रूपमा पनि अहिले व्यापारी सडकमा आइसकेको अवस्था रहेको छ। आजको कुरा गर्नुहुन्छ भने आज मात्रै न्युरोड क्षेत्रका व्यापारीहरू आज सडकमा आएर सरकार विरुद्ध पर्चा पम्पलेटहरू बोकेर अहिले सडकमा हुनुहुन्छ र पक्कै पनि यो लकडाउन भएको 2.5 महिना बितिसकेको छ र धेरैको समस्या यसै गरी चुनौतीहरू थपिएको छ। यसर्थ पनि हामी यो समयमा अबको निकास के त, हामी निकास निकाल्नको लागि तर्फ पनि हामी सम्बन्धित निकायसँग छलफल र बहस आज हामी यो बसाइमा गर्नेछौँ। र दर्शकबिनलाई हामी जानकारी गराउँ कि 2 देखि 3 को बिचमा आउने कोरोनाको सन्तासमा देशले आजबाट के मोडालिटी चेन्ज गरेको छ र हामी सबैले कामना पनि गरिरहेका छौँ कि नेपाल सरकार लगाएको लकडाउनको पनि मोडालिटी चेन्ज गर्नुपर्छ भन्ने आवाज बुलन्दित पारिरहेको बेलामा हामीले यो कार्यक्रमलाई पनि विशेष बनाउने प्रयास गरिरहेका छौँ। विशेष गरी आम कृषक दाजुभाइ दिदीबहिनीका समस्यालाई एउटा बहसको माध्यमबाट अगाडि बढाउने र त्यसको समस्याको समाधान खोज्नको लागि सम्बन्धित निकायले झकझकाउने प्रयासहरू पनि अगाडि बढ्ने प्रयत्न गर्दै गर्दा तपाईँ सबैलाई थाहा नै छ यति बेला लकडाउनले गर्दा हामी सबैको दैनिकीमा प्रत्यक्ष प्रभाव परेको छ र लकडाउन थप्दै गर्दा र आम जनताको जनजीवन खस्काँदै गर्दा अब विकल्प के त भन्ने बारे बहसको विषय पनि बनिरहेको छ। यो बीचमा सरकारले पनि विभिन्न खालको मोडालिटी तयार पारिरहेको छ र त्यसलाई कार्यान्वयन गर्नको लागि पनि केही समयभित्र अथवा केही दिनभित्र मन्त्री परिषदबाट त्यो निर्णय पारित हुन लागिरहेको खबर पनि तपाईँलाई गराउँदै गर्दा काठमाडौँ उपत्यका लगायतका ठुला सहरमा भने व्यवसायहरू अब दैनिकीमा परिवर्तन गर्नुपर्छ भन्दै आफ्नो व्यवसाय सुरु गर्न लाग्दै गर्दा सरकारको दमन भएका खबरहरू आइरहेका छन् र पक्कै पनि हामी यो बसाइमा यहाँहरूलाई हामी अघि पनि जानकारी गरायौँ कि पक्कै पनि यो समय भनेको निकै नै संवेदनशील समय मात्रै होइन। यहाँ यति बेला कोरोनाको कहर देशैभरि रहेको छ। यसै गरी हामी विशेष गरेर आज यो बसाइमा पक्कै पनि यहाँ हामी आज नागरिक न्यायिक उपभोक्ता मञ्च का संयोजक सहदेव गौतमसँग कुराकानी गर्नेछौँ। यसै गरी राष्ट्रिय किसान सञ्जाल राष्ट्रिय कार्यान्वयन समितिका संयोजक नहेन्द्र खड्कासँग जोड्नेछौँ। यसै गरी
कृषि परियोजना टिकाथलीका संयोजक पुष्कर आचार्यसँग हामी यो बसाइमा जोड्नेछौँ र आजको बहस कृषि क्षेत्रलाई हामी विशेष गरेर फोकस गर्नेछौँ र हामी उहाँसँग जुममा कुराकानी गर्नेछौँ। उहाँहरूको अबको निकास नेपालमा के हुन सक्छ त, उहाँहरूको कसरी उहाँहरू अगाडि बढ्नुहुन्छ त भन्ने तर्फ हामी उहाँहरूसँग प्रत्यक्ष बहस कुराकानी गर्नेछौँ। यसै गरी सरकारले जुन आर्थिक बजेट जुन विनियोजन गरेको छ, संसदमा प्रस्तुत गरेको छ, त्यो विषयमा पनि हामी आज गहन छलफल गर्नेछौँ। र दर्शकवृन्दलाई हामी अघि पनि भन्यौँ कि आज विशेष गरी बहस गर्दैछौँ भन्दै गर्दा किन अहिलेसम्म स्वागत नगरेको होला भन्ने जिज्ञासा हुनसक्छ। तपाईँलाई भनौँ कि कृषि टेलिभिजनले गोर्खा टेलिभिजन पनि सुरुवातमा ल्याएको छ र गोर्खा टेलिभिजन सँगसँगै कृषि टेलिभिजनबाट सँगै यो लाइभ लग्नको लागि हाम्रा टेक्निकल साथीहरू काम गर्दै गर्दाको समयमा हामीले हाम्रा आजका अतिथिलाई स्वागत गर्न सकिरहेको अवस्था छन्। तथापि हामी छिटोभन्दा छिटो उहाँहरूलाई जोड्ने प्रयासमा छौँ र आम कृषक दाजुभाइ दिदीबहिनीका जुन समस्याहरू छन् ती समस्याको समाधान गरिदिन को लागि समन्वय गर्ने निकायहरूले के गरिरहेका छन् त, के वास्तवमा आम कृषकका ती समस्याको समाधान भएकै हो त अथवा समाधान गर्नको लागि प्रयासहरू गरेका छन् त लगायतमा आजको यो कुराकानी केन्द्रित रहँदै गर्दा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हामी भनिरहेका छौँ कोरोनाको सन्तासमा देश रहेको छ। देश मात्र नभएर विश्व रहँदै गर्दा हामी अब साँच्चैकै एउटा नयाँ जीवनको सुरुवात गर्ने गरी ऊर्जा लिएर आउनुपर्छ, किनकि यो कोरोनाको सन्तासमा रहँदै गर्दा हामी सकेसम्म यसबाट बस्ने प्रयास गरौँ, सङ्क्रमित हुनबाट बस्ने प्रयास गरौँ र तत्पश्चातको जीवनमा एउटा नयाँपन ल्याउनको लागि हाम्रो आत्मबल भने पछाडि गर्नको लागि हामी पनि प्रेरित गर्दै आइरहेका छौँ, किनकि तपाईँको साथमा हामी कृषि टेलिभिजन परिवार हिजो थियौँ, आज छौँ र भोलि पनि हुने नै छौँ। र यो बसाइमा यहाँहरूलाई कोरोनाको अपडेट पनि म गराउन चाहन्छु। नेपालमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। दैनिक 300 को हाराहारीमा कोरोना सङ्क्रमितहरू फेला परिराखेको छ। हिजो मात्रै 323 जनामा कोरोना सङ्क्रमण देखिएको थियो। एकजनाको हिजो मृत्यु नै भएको छ चितवनमा र कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपालको कुन कुन जिल्लामा कतिजनामा कोरोना सङ्क्रमण देखिएको छ, यसै गरी कतिजनाको निको भयो, कतिजनाको मृत्यु भयो कुन कुन जिल्लामा, म यहाँहरूको ध्यान आकर्षण त्यतातर्फ म लान चाहन्छु। नेपालमा अहिलेसम्म PCR परीक्षण अहिलेसम्म 1,06,331 जनाको मात्रै हुन सकेको छ र अहिलेसम्मको सङ्क्रमितको सङ्ख्या 4,086 जना पुगेको देखिन्छ। यसै गरी कुल मृत्यु हुनेको सङ्ख्या 15 पुगेको छ र निको हुनेको सङ्ख्या 584 जना पुगेको छ र अहिले सबैभन्दा बढी नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या कपिलवस्तु जिल्लामा देखिएको छ। कपिलवस्तु जिल्लामा 587 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 10 जनाको सफल उपचार भएको छ। रौतहटमा 426 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 3 जनाको मात्रै सफल उपचार भएको छ। यसै गरी सर्लाहीमा 389 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी दैलेखमा 360 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसै गरी बाँकेमा 280 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 23 जनाको सफल उपचार भएको छ। यसै गरी महोत्तरीमा 161 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी धनुषामा 150 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसै गरी झापामा 140 जनामा कोरोना सङ्क्रमण देखिएको छ, झापामा अहिलेसम्म 19 जनाको सफल उपचार भएको छ। यसै गरी सल्यानमा 140 जनामा देखिएको छ। यसै गरी रूपन्देहीमा 131 जनामा देखिएकोमा 27 जनाको सफल उपचार भएको छ। यसै गरी पर्सामा अहिलेसम्म 123 जनामा देखिएकोमा 93 जनाको सफल उपचार भएको छ। सप्तरीमा 100 जनामा कोरोना सङ्क्रमण देखिएको छ। रूपन्देहीमा माफ गर्नुहोला, सुर्खेतमा 98 जनामा कोरोना सङ्क्रमण देखिएको छ। सुर्खेतमा अहिलेसम्म 1 जनाको मृत्यु पनि भइसकेको छ। यसै गरी दाङमा 85 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी बारामा 75 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी सिराहामा 61 जनामा देखिएको छ। यसै गरी बर्दियामा 60 जनामा देखिएको छ। चितवनमा 47 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। कैलालीमा 47 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी नवलपरासी पूर्वमा 46 जनामा देखिएको छ। सुनसरीमा 40 जनामा देखिएको छ। यसै गरी बागलुङमा 39 जनामा देखिएको छ। स्याङ्जामा 38 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी अर्घाखाँचीमा 37 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। उदयपुरमा 38 जनामा देखिएकोमा 34 जनाको सफल उपचार भएको छ। कञ्चनपुरमा 32 जनामा देखिएको छ। यसै गरी काठमाडौँमा 31 जनामा देखिएको छ। यसै गरी मोरङमा 30 जनामा देखिएको छ। कालीकोटमा 28 जनामा देखिएको छ। जुम्लामा 26
24 जनामा देखिएको छ। यसै गरी नवलपरासी पश्चिममा 26 जनामा देखिएको छ। रामेछापमा 18 जनामा देखिएको छ। अछाममा 15 जनामा देखिएको छ। यसै गरी डडेलधुरामा 14 जनामा देखिएको छ। दार्चुलामा 11 जनामा देखिएको छ। पाल्पामा 11 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी दोलखामा 10 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी गोरखामा 10 जनामा देखिएको छ। यसै गरी पर्वतमा 9 जना, बझाङमा 8 जना, धनकुटामा 8 जना, यसै गरी गुल्मीमा 7 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। बैतडीमा 6 जना, यसै गरी भोजपुरमा 6 जना, यसै गरी धादिङमा 6 जना देखिएको छ। डोटीमा 6 जना देखिएको छ। यसै गरी काभ्रेपलाञ्चोकमा 6 जनामा देखिएको छ। मकवानपुरमा 6 जनामा देखिएको छ। यसै गरी भक्तपुरमा 6 जनामा देखिएको छ। जाजरकोटमा 6 जनामा देखिएको छ। यसै गरी कास्कीमा 5 जनामा देखिएको छ। यसै गरी नुवाकोटमा 5 जनामा देखिएको छ। यसै गरी खोटाङमा 4 जनामा देखिएको छ। यसै गरी प्युठानमा 4 जना देखिएको छ। यसै गरी सिन्धुलीमा 4 जना देखिएको छ। यसै गरी ताप्लेजुङमा 4 जनामा देखिएको छ। बाजुरामा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी म्याग्दीमा 3 जनामा देखिएको छ। यसै गरी डोल्पामा 3 जना देखिएको छ। यसै गरी रुकुम पूर्वमा 3 जनामा देखिएको छ। यसै गरी तनहुमा 3 जना, ललितपुरमा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी पाँचथरमा 2 जना, सङ्खुवा सभामा 2 जना, यसै गरी सिन्धुपाल्चोकमा 2 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी डोल्पामा 1 जनामा देखिएकोमा मृत्यु भएको छ। यसै गरी इलाममा 1 जनामा देखिएको छ। यसै गरी लमजुङमा 1 जनामा देखिएको छ। मुगुमा 1 जनामा देखिएको छ। सोलुखुम्बुमा 1 जनामा देखिएको छ। यसै गरी तेह्रथुममा 1 जनामा देखिएको छ। र अहिलेसम्म कुल सङ्क्रमितको सङ्ख्या 4086 जना पुगेको छ, जसमध्ये 15 जनाको मृत्यु भएको छ। यसै गरी 584 जनाको सफल उपचार भएको छ र नेपालमा अहिलेसम्म 72 जिल्लामा कोरोना सङ्क्रमण फैलिएको छ। र दर्शकवृन्द, तपाईँलाई यो अपडेट प्राप्त गर्दै गर्दा हामीले भन्नै पर्छ कि नेपालमा जसरी द्रुत गतिको टेस्टकोलाई मात्र हामी प्राथमिकता राखिरहेका छौँ अथवा सरकारले प्राथमिकतामा राखेको छ, यसको भन्दा पनि पिसिआरको टेस्ट गर्नुपर्छ, आरडिडीको काम छैन भनेर आम युवाहरू काठमाडौँ लगायतका विभिन्न ठुला सहरमा आन्दोलन गरिरहेका छन्। त्यति मात्र नभएर जसरी जनजीवन अस्तव्यस्त भएको छ, यहाँ दैनिकी टार्नको लागि अथवा गुजारा टार्नको लागि पनि समस्या पर्दै जाँदा आम जनताको घरमा चुलो निभ्नै लाग्दा सरकारले ध्यान नदिएको भनेर पनि चौतर्फी विरोध भइरहेको छ। यो बिचमा सरकारले आफ्नो मोडालिटी चेन्ज गर्नको लागि अथवा कोरोना नियन्त्रण रोकथाम गर्ने जुन एउटा ढाँचा छ त्यसमा परिवर्तन ल्याउनको लागि काम चाहिँ नगरेको होइन, गरिरहेको छ। तर छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ भने आम जनताको गुनासोको सुनवाई पनि पक्कै गर्नुपर्छ र गर्ला पनि हामी विश्वस्त छौँ। हुन त नेपाल सरकारले जसरी फास्ट गतिमा काम गर्नु पर्थ्यो अथवा रफ्तारमा काम गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेको छ, त्यसमा कुनै दुई मत छैन। तथापि काठमाडौँ लगायतका ठुला सहरमा भने पछिल्लो समयमा आवत जावत अलिकति बढेको पाइएको छ। सँगसँगै बजार पनि खुलेको हामी देख्दै गर्दा नेपालभरिकै अवस्था यो आओस् भन्ने हाम्रो कामना रहिरहेको छ। र दर्शकहरूलाई जानकारी गराउँ कि नेपाली जो यति बेला नेपालभन्दा बाहिर रहनुभएको छ उहाँहरूलाई पनि नेपाल ल्याउनको लागि नेपाल सरकारले काम अगाडि बढाए, सँगसँगै विदेशबाट नेपाललाई भित्र ल्याउने काम बढिरहेको छ, काम चलिरहेको छ। र यो जानकारी गराउँदै गर्दा हामी पहिलादेखि भन्दै आएका थियौँ कि तिनै नेपाली युवा जो विदेशमा रगत र पसिना बगाएर आफ्नो जीवन चलाउनको लागि विवश रहे, तिनै युवाले गरेको श्रम सँगसँगै भित्रिने रेमिटेन्सको आधारमा नेपाल सरकार चलिरहेको थियो, नेपाल चलिरहेको थियो। तत्पश्चात ती व्यक्तिहरूलाई परेको समस्याको समाधान गर्नको लागि सरकारले कदम छिटोभन्दा छिटो चाल्नुपर्छ भन्ने सँगसँगै यो सराहनीय कामको पनि सुरुवात भएको छ। तथापि ढिला चाहिँ पक्कै भएको, तैपनि हामीले यसलाई स्वीकार्नै पर्छ र भनिरहेका छौँ कि जो व्यक्तिलाई ल्याइँदैछ, जो नेपालीलाई नेपालमा ल्याइँदैछ, ती व्यक्तिहरूको व्यवस्थापनमा चाहिँ साँच्चै सरकार चनाखो बन्नुपर्छ। होइन भने सयौँको सङ्ख्यामा सङ्क्रमित बढिरहेको यो परिप्रेक्ष्यमा हजारौँको सङ्ख्यामा बढ्न पनि समय नलाग्न सक्छ। यो सरकारवालाको ध्यान यतातिर जाओस् हामी कामना गर्छौँ। सँगसँगै नेपालभित्र रहेका कृषि उत्पादनले पनि बजार पाउनुपर्छ र बजार व्यवस्थापनको लागि र उचित मूल्य निर्धारणको लागि सम्बन्धित सरकारी तथा गैर सरकारी निकायहरू पनि चनाखो बन्नैपर्छ। हामी कृषि टेलिभिजन सदा आम कृषकको, आम जनताको हितमा बोलिरहेका छौँ। पक्कै पनि भेषराजजीले भने जस्तै हामी कृषि टेलिभिजनबाट हामी आम किसानहरूको समस्या मर्का र उहाँहरूलाई के आवश्यकता छ तत्कालै चाहिने चिजहरूको विषयमा पनि हामी मुद्दा उठान पनि बेला बखत गर्दै आएका छौँ। र पक्कै पनि हामी यो बसाइमा कोरोनाको सन्तासमा देश र यो सँगै हामी यहाँहरूलाई कोरोनाको अपडेट पनि गराइराखेका छौँ। यसै गरी देशैभरिको अवस्था के रहेको छ, यसै गरी विदेशको अवस्था के रहेको छ, हामी अपडेट पनि निरन्तर गराइ
राखेका छौँ, किनभने यो जनचासोको जनसवालको कुरा पनि हुनसक्छ। यसर्थ हामी यतातर मध्यनजर गर्दै तपाईँहरूलाई घरमै बसेर पनि अपडेट गराउनका लागि हामी कृषि टेलिभिजन हरदम तम तयार रहँदै आएका छौँ र गराउँदै पनि आएका छौँ। र म यहाँहरूलाई अब कोरोनाको अपडेटतर्फ लान चाहन्छु। विश्वमा कसरी कोरोना सङ्क्रमण फैलिएको छ, कुन कुन देशमा कति सङ्ख्यामा कोरोना सङ्क्रमण देखिएको छ, कतिजनाको मृत्यु भएको छ, म यहाँहरूलाई अपडेट गराउन चाहन्छु। सबैभन्दा बढी अमेरिकामा कोरोना सङ्क्रमण देखिएको छ। अमेरिकामा 20,45,841 जनामा अहिलेसम्म कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 1,14,154 जनाको अहिलेसम्म मृत्यु भएको छ। यसै गरी 7,88,881 जनाको सफल उपचार भएको छ। यसै गरी ब्राजिलमा 7,82,084 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 38,497 जनाको मृत्यु भएको छ भने 3,25,602 जनाको सफल उपचार भएको छ। यसै गरी रसियामा अहिलेसम्म 4,85,253 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 6,142 जनाको सफल उपचार भएको छ। यसै गरी 2,42,357 जनामा सफल उपचार भइसकेको छ। यसै गरी अहिलेसम्म बेलायतमा 2,89,140 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी अहिलेसम्म 40,883 जनाको मृत्यु भएको छ। यसै गरी स्पेनमा अहिलेसम्म 2,89,046 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 27,136 जनाको मृत्यु भएको छ। यसै गरी इन्डियामा अहिलेसम्म 2,75,946 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने इन्डियामा 7,719 जनाको अहिलेसम्म मृत्यु भएको छ भने 1,34,165 जनाको सफल उपचार भएको छ। यसै गरी इटलीमा अहिलेसम्म 2,35,561 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अहिलेसम्म 34,043 जनामा कोरोना लागेर मृत्यु भएको छ भने यसै गरी 1,68,646 जनाको सफल उपचार भएको छ। यसै गरी पेरुमा अहिलेसम्म 2,37,036 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अहिलेसम्म 5,738 जनाको मृत्यु भएको छ भने 92,929 जनाको सफल उपचार भएको छ। यसै गरी जर्मनीमा अहिलेसम्म 1,86,516 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यसै गरी अहिलेसम्म 8,831 जनाको मृत्यु भएको छ। यसै गरी 1,70,700 जनाको सफल उपचार भएको देखिन्छ। यसै गरी इरानमा अहिलेसम्म 1,75,927 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 8,425 जनाको मृत्यु भएको छ। यसै गरी 1,38,457 जनाको सफल उपचार भएको छ। र विश्वभरिमा अहिले कुरा गर्नुहुन्छ भने विश्वभरिमा अहिलेसम्म कुल सङ्क्रमितको सङ्ख्या 73,40,876 जना पुगेको छ र यसै गरी कुल मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 4,14,554 जना पुगेको छ र यसै गरी कुल निको हुनेको सङ्ख्या अहिलेसम्म 36,06,094 जना पुगेको देखिन्छ। र दर्शकलाई थाहा नै छ एउटा सूक्ष्म जीव जो हामी कोरोना भनेर भनिरहेका छौँ, कोभिड-19 भनेर चिनिरहेका छौँ, यसका 30वटा फरक फरक प्रजाति हुने गर्दा कुनै प्रजाति धेरै शक्तिशाली हुने र कुनै प्रजाति कम एकदम शक्तिशाली हुनाले पनि यसको प्रभाव फरक फरक परेको विश्व तथ्याङ्कले देखाइरहेको छ अथवा ज्ञान विज्ञानका कुराले देखाइरहेको छ अथवा अनुसन्धानले देखाइरहेको छ। यो सन्देश तपाईँलाई राख्दै गर्दा आम मानिसमा भएको यसको सङ्क्रमण र मृत्युको केसले हेर्ने भने महिलाभन्दा पुरुष बढी यसको मारमा परेको देखिएको छ र त्यस पछाडिको रहस्यको बारेमा तपाईँलाई थाहा हुनसक्छ कि महिलाहरूमा भएको यौन हर्मोनले हाम्रो शरीरको अथवा महिलाहरूको शरीरको प्रत्यक्ष प्रणालीलाई मजबुत बनाएको हुँदा भाइरसको प्रभाव कम परेको भन्ने कुरा तथ्याङ्कले देखाइरहेका छन्। आजको वर्षमा हामी विशेष गरी कृषि उपजलाई जोड दिनको लागि नहेन्द्र खड्का र सहदेव गौतमलाई हामी जुममा जोडिरहेका थियौँ, तर आज हामी अलि फरक तरिकाले गोर्खा टेलिभिजनबाट पनि जोडौँ भन्ने हिसाबले अगाडि बढ्ने गरी अगाडि बढिरहेका थियौँ र हामी यति बेला कृषि टेलिभिजनमै हुँदै गर्दा ढिला नगरी स्वागत गर्ने अगाडि बढिरहेका छौँ। आज हामी विशेष गरी कृषि उत्पादन र कृषि उपजले पाएको अथवा नपाएको बजारबारे कुराकानी गर्नको लागि हाम्रो समस्या हुनुहुन्छ राष्ट्रिय किसान सञ्जाल राष्ट्रिय कार्यान्वयन समितिका संयोजक नहेन्द्र खड्का। त्यसै गरी म हार्दिक स्वागत गर्न चाहन्छु कि नागरिक न्यायिक उपभोक्ता हितका संयोजक सहदेव गौतम सरलाई जुमको माध्यमबाट। हजुर हार्दिक स्वागत छ सर। हजुर नन्द सर, सहदेव सर, हजुर। त्यसै गरी म कलको माध्यमबाट स्वागत गर्न चाहन्छु कृषि परियोजना टिकाथलीका संयोजक पुष्कर आचार्य, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पक्कै पनि हामी जोड्दै अगाडि बढ्नेछौँ। किशोरजी अगाडि बढ्दै हुनुहुन्छ।
राष्ट्रिय किसान सञ्जाल राष्ट्रिय कार्यान्वयन समितिका संयोजक नहेन्द्र खड्कासँग म प्रश्न राख्न चाहे। जस्तो सर अहिले अब आर्थिक वर्ष 2077-78 को बजेट आइसकेको छ। अब यो बजेट आफैमा अब पूरक छ कि छैन भन्ने कुरा अब तपाईहरूले केलाउनु होला। यद्यपि अहिले के भनिराखेको छ भने यो पर्याप्त छैन, किनभने यो यति बेला कोरोनाको महामारी रहेको छ। अब देशैभरि बेरोजगार युवाहरूको सङ्ख्या उत्तिकै बढेको छ। यसै गरी विदेशमा जो बसिराख्नु भएको छ, विदेशमा खाडी मुलुकदेखि लिएर अन्य मुलुकहरूमा जो गइराख्नु भएको छ, उहाँहरू पनि बेरोजगार भएर नेपाल फर्किने अवस्था रहेको छ। अब यस्तो अवस्थामा सरकारले कृषि क्रान्ति गर्छु भनिराखेको अवस्थामा अब यसलाई चाहिँ कसरी लिन्छ? यो बजेट पूरक छ कि छैन? अब यसले यो आर्थिक वर्षमा काम गर्न सक्छ कि छैन? अत्यधिक मात्रामा रोजगार सिर्जना गर्न सक्छ कि सक्दैन? के छ सर, तपाईँको भनाइ के छ यो विषयमा भनिदिनुहोस्। प्रश्नका लागि धन्यवाद। पक्कै पनि यो बजेट अलि बढी कोभिड-19 सँग सम्बन्धित भएको हुनाले त्यसले ठुलो रूपमा क्षति पारेको, आम जनजीवनलाई चाहिँ प्रभावित पारेको हुनाले सरकारले आफ्नो मूल ध्यान चाहिँ स्वास्थ्य क्षेत्रमा केन्द्रीकृत गरेको छ। र त्यही हिसाबले हेर्दाखेरि जसरी किसानहरूलाई राहतका कार्यक्रम जुन ढङ्गले हामीले आशा राखेका थियौँ, अरू खालका विभिन्न लगानीका क्षेत्रहरूलाई जसरी आशा राखेका थियौँ, त्यसरी आशा अनुरूप ढङ्गले राहत दिने ढङ्गले क्षतिपूर्तिहरूलाई चाहिँ पूर्ति गर्ने हिसाबले बजेट आएको छैन, यो कुरा सत्य हो। तर पनि फेरि उत्पादनका बहुआयामिक क्षेत्रहरूलाई बजेटले कभर गरेको छ। मूलतः प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गरेर स्थानीय निकायमा ठुलो ढङ्गले बजेटलाई चाहिँ पठाइएको छ। त्यसबाट प्रत्यक्ष रूपमा पालिकाले प्रत्येक पालिकामा 2वटा पकेट, एउटा ब्लक र निर्माण गरेर प्रत्यक्ष ढङ्गले पालिकामा जसरी कार्यक्रमहरू सुरु गर्ने, प्रत्येक पालिकाहरूमा पकेट र ब्लकहरू सुदृढ गर्दै जोन सुपर जोनहरू बनाउँदै जाने अभियान चल्छ। त्यसले कृषि क्षेत्रमा तत्कालै एउटा चाहिँ परिणाम ल्याउन सहयोग गर्नेछ। र कृषिका अरू विभिन्न क्षेत्रहरूमा जसरी चिजहरू आएका चिजहरू स्वागतयोग्य छन्। तर हामीले जसरी सोचेका थियौँ, मूलतः कोभिड-19 लाई रेस्पोन्स गर्ने हिसाबले, त्यसको प्रतिकारको हिसाबले, राहतहरू क्षतिपूर्तिहरूको हिसाबले जसरी सोचेका थियौँ, त्यो सबै हाम्रो आशा भन्ने कुरा हुन सकेका छैन। जस्तो नहेन्द्र सर, तपाईँले भन्नुभयो नि कृषि क्षेत्रका कृषकहरूले जसरी यो कोरोनाको कहरमा थुप्रै क्षति बेहोर्नु परेको छ। अब तपाईँ कुखुरा उत्पादन गर्ने किसानदेखि लिएर तरकारी उत्पादन गर्ने किसानहरूदेखि लिएर अब उहाँहरूको अब करोडौँको अरबौँको क्षति भइसकेको छ यो समयमा। तर सरकारले जसरी बजेट ल्याइसकेको छ, नीति तथा कार्यक्रम पनि ल्याइसकेको अवस्थामा अब किसानलाई सम्बोधन हुने गरी अब कुनै पनि अब त्यस्तो राहतको प्याकेज नल्याउनुले अब तपाईँ एकजना किसानको नेता भएको हिसाबले अब त्यसलाई कसरी लिनुहुन्छ, यो विषयमा पनि प्रश्न पार्दिनुहोस्। हामीले बजेट निर्माणको सन्दर्भमा पनि अब अहिलेको बजेट कन्स्ट्रेन्टको कुराहरू छ। कोभिडमा अलि बढी ध्यान दिनुपर्ने स्थितिको कुराहरूले पनि हुनसक्छ एउटा। अर्को कुरा फेरि हामी कहाँ किसान भनेपछि सबैभन्दा चाहिँ गरिब खालको, टाटे फाटेका लुगा लगाउने, अनपढ खालको, कुनै क्षमता नभएको, अरू कुनै पेसा व्यवसाय गर्न नसकेका कारणले खेतीमा झुन्डिएको भन्ने ढङ्गले बुझ्ने, किसानलाई कृषिलाई त्यसरी नै बुझ्ने र कृषि क्षेत्रको बजेट बनाउने सन्दर्भमा पनि त्यसरी नै चाहिँ हेर्ने खालको दृष्टिकोण हामीले निर्माण गर्ने गरेका छौँ। हिजोदेखि हाम्रो राज्यमा रहेका मानिसहरूले किसानको छोरो हौँ भन्न कहिल्यै नछोड्ने, तर कृषिलाई प्राथमिकता दिने कुरा आयो भने, कृषिलाई सुदृढ गर्ने कुराहरू आयो भने, कृषि क्षेत्रमा बजेट गुणात्मक तरिकाले बढाउनु पर्ने, किसानहरूलाई प्रत्यक्ष लाभ हुने ढङ्गले कार्यक्रमहरू ल्याउनु पर्ने भयो भने चाहिँ पनिपुथी गर्ने, यो मिल्दैन, त्यो मिल्दैन, यसरी हुँदैन, यसो गर्दा त धेरै ठुलो पैसा जान्छ भन्ने खालका कुराहरू ल्याउने, WTO-ले दिँदैन, अर्को चिजले दिँदैन भन्ने खालका बहानाहरू गर्ने खालको स्थिति छ नै। त्यसैले यत्रो ठुलो देश बजारको कुरा पनि जोडिरहनु भएको छ। उत्पादकका समस्यालाई यसरी जोड्न खोज्दै गर्दा हामी अझ डिटेलमा केही समय पछाडि आउला। त्योभन्दा अगाडि सहदेव सर,
हजुर जस्तो तपाईँ अब नागरिक न्यायिक उपभोक्ता हितका जुन एउटा न्यायिक भनौँ न संयोजक रूपमा रहिरहनु भएको छ, आम उपभोक्ताको समस्या पनि सहदेव सर हामी समक्ष उहाँ हुनुहुन्थ्यो तर गइसक्नु भएको छ। यति बेला नरेन्द्र सर हामी समस्या हुनुहुन्छ? नरेन्द्र सर हजुर हामी समस्या उहाँ जोडिँदै हुनुहुन्छ। सम्भवतः जुमको टाइमिङ हुन्छ दर्शक मिनट कि 40 मिनट टाइमभन्दा बढी रहँदै गर्दा यसलाई फेरि हामीले रिकनेक्ट गर्नुपर्ने हुन्छ र टेक्निकल पार्टमा केही जोड्ने प्रयासमा साथीहरू रहँदै गर्दा दर्शक मिनट हामी भनिरहेका छौँ कि आम कृषक दाजुभाइ दिदीबहिनी जो उत्पादक हुनुहुन्छ, जो जीवनदाताको रूपमा हुनुहुन्छ, उहाँहरूका समस्याको समाधान खोज्ने प्रयासमा हामी रहँदै गर्दा टेक्निकलमा आएका केही उतार चढाव सँगसँगै हामी अगाडि बढिरहेका छौँ। एउटा छोटो कमर्सियल ब्रेक यति बेला राख्न चाहन्छौँ, तत्पश्चात हामी पुनः आउँछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। उत्पादित जो वस्तुहरू छ, कृषि उपजहरू छ, ती उपजले कतै बजार नपाएको हो कि अथवा एकातिर उत्पादकले बजार नपाएर तनाव, बिक्री नभएर तनाव, अर्कोतर्फ उपभोक्ताले त्यसको प्रयोग गर्न नपाउने तनाव, अझ भनौँ जे उपभोग गरिरहेका छन् ती उपभोग गरिएका वस्तुको पनि आकाशिदो भाउ, त्यसमा पनि आयातित यानि कि अरू देशबाट ल्याएका वस्तु भान्सामा पुग्दै गर्दा आम उपभोक्ताका समस्या के छन् त लगायतमा पनि हामी तपाईँ समक्ष कुराकानी जोडाउने प्रयासमा यति बेला सहदेव गौतम समक्ष म जान चाहन्छु। सदव सर हजुर सुनिरहेको छु। समस्या हुनुहुन्छ, केही टेक्निकल प्रब्लमले गर्दा हामी सहज तरिकाले जान सकेका छौँ, तपाईँले महसुस गरिरहनु भएको छ। त्यो यो कुनाको सन्तासमा हेर्नु भने नेपाली उत्पादकको एउटा पीडा छँदैछ, त्योभन्दा अर्को पीडा उपभोक्ताको पनि छ भन्ने आम जनताले बुझेको यो समयमा तपाईँ एउटा नागरिक न्यायिक उपभोक्ता हितको संयोजकको नाताले यसलाई कसरी बुझ्नु भएको छ? अब यो कोरोना भाइरल अचानक आइपुग्न गयो होइन, अब त्यसले गर्दाखेरि पनि अब लकडाउनको परिस्थिति पनि झनै आज 50 दिन नागिसक्यो र उपभोक्ताहरू यति पीड मार्कामा छन् कि अब सरकारले पनि कर नछोड्ने र उद्योगीहरूलाई पनि अब जसरी कुनै पसल लिएका छन्, कुनै भाडामा लिएका छन्, तिनीहरूले पनि छुट नपाउने, यी सबै कारणले गर्दा उपभोक्ताहरू व्यापक रूपमा मारमा त परेका नै छन् नै र अब कृषकले पनि बजार नपाउने, बजारको नहुने भएको हुनाले गर्दाखेरि कृषकलाई पनि धेरै मारमा परेको हुनाले समग्र रूपमा यसले चाहिँ अप्ठ्यारो पारिरहेको स्थिति। अब कतिपय कुराहरू अब बोर्डरकै अहिले कुरा गर्नु भने व्यापक मात्रामा अहिले इन्डियाबाट धेरै हाम्रा दाजुभाइहरू आइरहनु भएको छ, हुन आउने स्वाभाविकै हो, उहाँहरू फर्किनुहुन्छ नै, किनकि यस्तो स्थितिमा मारामारीमा चाहिँ उहाँहरू त्यहाँ बसिरहने स्थिति पनि हुँदैन, नेपाल फर्किनै पर्छ। अब यही हो भने अब धेरैजना भनौँ न 5 देखि 10 लाख जति नेपाल भित्रिने जस्तो कुरा आएको छ। जस्तो सदैव सर तपाईँले भन्नुभयो कि उपभोक्ताहरू मारमा परेका छन् भन्दै गर्दा मलाई के लाग्यो भने उत्पादकहरू मारमा परेका छन्, तर उपभोक्ता त हामी पनि हो नि त, उत्पादन गर्न नसके तापनि उपभोग गर्ने काम त हामी पनि गरेका छौँ भनेपछि हामी पनि मारमा पर्दै गर्दा आफ्नो आवाज आफै बुलन्दित पार्नुपर्ने समयमा हामी आएका छौँ। के लाग्छ के साँच्चीकै नेपाली उत्पादित वस्तुले नेपाली उपभोक्ता समक्ष जानको लागि पहुँच नपाएको हो अथवा पाएको भए सहज त नपाएको? तपाईँले के भन्नुहुन्छ? होइन, यसमा चाहिँ अलि नबुझिरहेको केही कुरा पनि छ। अब किन कतिपय कुरा जस्तो कि हामीले टेलिभिजनबाट हेर्दाखेरि जसरी इन्डियाबाट केही तरकारीहरू ल्याइरहेछ भन्ने कुरा आउँछ, फेरि यता कृषकहरूले आफ्नो तरकारीहरू बजार नपाएर ल्याइरहनु पाएकै छैन भन्ने कुरा पनि त्यो पनि आइरहेको छ। त्यसले गर्दाखेरि यसमा के नमिलेको कि सरकारले यसमा समन्वय गर्ने भूमिका नखेले हो कि या त उहाँलाई ल्याउनको लागि सहज वातावरण नगराइदिएको हो कि, यो कुराहरूले गर्दाखेरि पनि अलिकति किन भन्दा अब सरकारले भनेको हिसाबले हामीले पटक यो कुराहरू उजागर गर्दाखेरि जस्तो वाणिज्यमा विभिन्न मन्त्रालयमा हामीले कुरा गर्दाखेरि पनि हामीले के भन्थ्यौँ भने उपभोक्ताहरूले के अरे कृषकहरूले उनीहरूको बजार पाएनन्, उनीहरूको सामान ल्याउनको लागि हामीले व्यवस्था गर्दैनौँ कि के गरौँ होइन। हाम्रो त न प्रहरीले उनीहरूको गाडी रोक्छ, कुनै पनि समय उनीहरूले कृषकले बजारमा ल्याएर बेच्न सक्छ, कुनै पनि समय उनीहरूले रोक्दैन भन्ने कुरा भएपछि फेरि कृषकले बजार पाइरहेको छैन, यो भइरहेको छैन भन्ने कुरा किन आउँछ मलाई पनि अचम्मै चाहिँ
म पनि परिरहेको छु। अब एकसँगै भन्ने भने बजारमा कुनै चिजको अभाव त छैन, जे किन्न चाह्यो भने त्यो हामीले किन्न पाएकै छौँ। र अब भनौँ न आलु प्याज तरकारी। सदस्य एउटा कुरा जोड तपाईँलाई कि नेपालमा उत्पादन गरिएका वस्तुलाई बजार दिने हो भने सत्य कुरा भनिरहेको छु, तर तितो छ यो कुरा। यदि बजार दिने हो भने जसरी यहाँ कमिसन भइरहेको छ, भारतबाट आयात गरिने वस्तुमा आउने जुन एउटा कमिसनको खेल छ, त्यो खेल बन्द हुने र रातौँ रात एउटा ठुलो महलको मालिक बन्ने सपना बुनेकाहरूलाई प्रभाव पर्ने भएर कतै सरकारलाई पनि दबावमा राखेर नेपाली उत्पादन वस्तुले बजार नपाउनु र भारतीय जुन वस्तुले बजार पाउनु अनि भान्सामा पुग्नु परेको अवस्था पो हो कि भन्ने कुरा जुन खोजेको। त्यो पनि एकदम सही कुरा भन्नुभयो, किनकि मैले यो कुरा पनि देखिरहेकै छु। किनकि अहिले बिचौलिया त्यति ऊ छैन होइन। तरकारी बजारमा सस्तो छ, अहिले 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँमा कौली पाइन्छ। जस्तो टमाटर पनि 40 रुपियाँमा पाइन्छ। विगत यही समयमा तपाईँको टमाटर 100 रुपियाँ भन्ने पुगिसकेको थियो। बिचौलियाहरूले खेल्ने काम त व्यापक रूपमा भइरहेछ, किन आफ्ना किसानहरूलाई कसरी हुन्छ यिनीहरूको उत्पादनलाई के अरे बजारमा नलैदिने र बाहिरबाट ल्याउने काम मात्रै गराउने, देशलाई चाहिँ यो जहिले पनि अभाव छ है, यो केही गर्नु सकेन भन्ने जस्तो बनाउनु खोजेको पनि यो चाहिँ यो बिचौलियाहरूले गरेको चाहिँ मैले पनि एक किसिमले यो देखिन्छ नै। त्यसले गर्दाखेरि अब किसानलाई चाहिँ अब बजारमा सोझै बजार पाउनको लागि कसरी अहिले गइरहेको छ, यो स्थितिले गर्ने हो भने चाहिँ उपभोक्ताहरूलाई चाहिँ महँगोमा तरकारी किनेर खानु चाहिँ पर्दैन। वास्तवमा भन्ने भने लकडाउनको बेलामा त हरेक चिज महँगो हुन्छ भनेर तर्साउने गर्थे, तर हामीले तरकारी अहिलेसम्म सस्तोमा खाइरहेका छौँ। कुनै तरकारी पनि हामी महँगो किनेर खानु परेको चिज छैन। जसरी विगतमा लसुन पनि तपाईँको 600-700 केजी, त्यो पनि अहिले 200-250 रुपियाँ केजीमा आइसकेको छ। आलु 30-40 रुपियाँ केजीमा छ भनेपछि हरेक कुरा सस्तो छ, कुनै पनि महँगो छैन। त्यसले गर्दाखेरि बिचौलियाले यो बेलामा चाहिँ त्यति खेल्न नपाउँदाखेरिको अवस्थामा चाहिँ किसानलाई। तपाईँलाई मैले एउटा कुरा ठ्याक्क लिङ्क गर्न चाहेँ, मेरो व्यक्तिगत विचार हो, तर मलाई लाग्छ यो सत्य नै छ कि केही वर्ष अगाडि हामी यति बेला हेर्ने हो भने 18-19 घन्टाको लोड सेडिङमा थियौँ। जति बेला वास्तवमा नेपालमा बिजुली नभएको रहन्छ तर व्यवस्थापन नगरिएको रहेछ, अथवा त्यो भित्रका अरू बजारलाई भनौँ न बजारबाट आउने पैसाको लागि बन्द गरिएको अथवा आपूर्ति नगरिएको रहेछ भन्ने कुरा प्रमाणित कुलमानले गरे भनेपछि कतै कृषि उपजमा पनि त्यस्तै भएको पो हो कि भन्ने मेरो व्यक्तिगत विचार। तपाईँ उपभोक्ता अथवा उपभोक्ताका समस्यालाई हेर्ने एउटा संयोजकको नाताले यसलाई कसरी हेर्नुभएको छ? एकदमै सही कुरा भन्नुभयो। विगतमा तपाईँले लोड सेडिङ गर्नै नपर्ने लोड सेडिङ गरिरहेका थिए, किनकि त्यसमा सोलर कम्पनीका, इन्भर्टर कम्पनीका, ब्याट्री कम्पनीहरूले चाहिँ व्यापक मात्रामा खेल गरिरहेको थिए। जस्तै अहिले कृषकलाई पनि यस्तै बिचौलियाहरूको खेल चाहिँ व्यापक रूपमा भइरहेको छ। यही भएको हुनाले गर्दाखेरि पनि हाम्रा कृषकले बजार नपाएको, बजार नपाउने उहाँहरूको बजारमा ल्याउनको लागि व्यवस्था गराउनु अहिले त स्थानीय सरकार हो। स्थानीय सरकारहरूले समन्वय गरेर उहाँहरूको सामानहरू, उहाँको भनौँ न उहाँको उपजहरूलाई चाहिँ बजारमा ल्याइदिने काम गरिदिएको खण्डमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो सहज हुन्छ। यो कुनै अप्ठ्यारो परेको स्थिति चाहिँ देखिँदैन। यसमा चाहिँ समन्वयको अभाव चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्छ। जस्तो सजय सर, अब तपाईँ बजार पनि डुल्नुहुन्छ होला, बजार पनि अनुगमन गरिराख्नु भएको छ होला। अहिले अब कहाँनिर सरकार चुक्की राखेको छ, यसै गरी व्यापारीहरू, कृषकहरू कहाँनिर चुक्की राखेको छ, के पाउनुहुन्छ तपाईँ? किनभने अहिले जतातिर हेरे पनि समस्या, जतातिर पनि हेरे अब समस्याको पोकाहरू देखिने। अब यो अवस्थामा कृषि उपजहरू बजारमा आउन नसक्नुको कारणहरू पनि हुनसक्छ। तपाईँ चारैतर्फ आँखा डुलाइराख्नु भएको छ, के पाउनु भएको छ सर? के पाउनु भएको छ यो विषयमा? यसमा त अब सरकारलाई हामीले भनिहाल्नु पर्ने ठाउँ त त्यस्तो अलिक नभला, किनकि अब मन्त्रालयहरू, विभागहरू बन्द रहेकै स्थितिमा छ, कर्मचारीहरू पनि त्यति उपस्थिति देखिँदैन। र अर्को एउटा कुरा जस्तो कि स्वास्थ्य सम्बन्धीतिर नै बढी केन्द्रित भएको नै देखिन्छ र त्यसले गर्दाखेरि पनि यता उपभोक्ताहरूको लागि राहत र कृषकहरूलाई चाहिँ यो व्यवस्थापन गर्न नसकेको पनि त्यस कारणले पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि मैले अब
अहिले लकडाउनको बेला पनि बिचबिचमा त म विभागको कार्यक्रम हुँदै मन्त्रालय कार्यक्रम हुँदै चाहिँ म जाने गरेकै छु टाइम बिचबिचमा यसो समय मिलाएर र त्यो देख्दाखेरि पनि उहाँहरूको व्यस्तताको कारणहरू चाहिँ यी कारणहरू चाहिँ छ है भन्ने कुरा चाहिँ देखिन्छ र अब यहाँले थाहा नै छ विगतमा जस्तो सजिलो कहीँ जान आउने सिड्युल गर्न पनि अलिकति गाह्रो नै स्थिति भएको हुनाले गर्दा पनि होला अलिकति यो समस्या नै छ तर यो समस्या छ भनेर हामीले यसरी चुप लगाएर बस्नुपर्ने पनि हुँदैन त्यसले गर्दा हामीले केही न केही चाहिँ गरिराख्नुपर्छ र सरकारलाई पनि हामीले धोकाउने कामहरू चाहिँ हामीले गरि नै रहेका छौँ र अब जति यहाँले मिडियाबाट जति गर्नु भएको छ त्यसरी पनि हाम्रो पहल चाहिँ जारी नै गरेकै जस्तो सजय सर जस्तो अब भारतबाट यो लकडाउनको समय अवधिमा झन्डै 5 अर्बको कृषि उपज नेपाल भित्रिएको छ जबकि नेपालमै अब तपाईँको कृषि उत्पादन हुने कृषि उपजहरू अहिले बजार नपाएर यतिकै खेतबारीमा कुहिराखेको अवस्था रहेको छ यसै गरी कम्पोस्ट मल बनाइराखेको छ कृषि उपजकै अब भारतमा कोरोना सङ्क्रमण पनि निकै नै तीव्र गतिमा फैलिराखेको छ अब यो विषयमा एउटा त छँदैछ किनभने त्यहाँबाट आयात भइराखेको सामान अब नेपाल प्रवेश गर्दा कतै ती सामग्रीहरूमा कोरोना सँगसँगै त आएको छैन भन्ने पनि एउटा प्रश्न हुनसक्छ अब नेपालमै उत्पादित भएको चिजबिजहरूलाई बजारीकरण गर्न नसक्नु सरकारको एउटा कमी कमजोरी छँदैछ अब यसलाई चाहिँ कसरी लिनुहुन्छ भारतको कृषि उपज नेपालमा बजार पाउने तर नेपालमै उत्पादन हुने कृषि उपजहरू खेतबारीमै कुहिनुपर्ने र नेपालीहरूले आफ्नै खेतबारीमा उब्जाएको तरकारीहरू अब उपभोग गर्न नपाउने यस्ता समस्याहरू पनि छन् अब यसलाई अब कोरोनाको किनभने कोरोनाको कहरसँगै जोडिएको छ यसर्थ पनि तपाईँ एकजना उपभोक्ता मञ्चको संयोजक हुनुहुन्छ सम्पूर्ण उपभोक्ताको जीवनसँग जोडिएको हुनाले पनि मैले यो प्रश्न गरेँ के भन्नुहुन्छ यसमा सर होइन अघि पनि यहाँले प्रश्न राख्नु भएकै थियो किनकि विगतमा लोड सेडिङ थिएन लोड सेडिङ किन गरे अहिले लोड सेडिङ छैन गर्नु नपर्ने थियो तर यो जसरी बिचौलियाकै खेल हो के जस्तो अब यसमा व्यापारीहरू धेरै जस्तो पारीका व्यापारीहरू छन् यो तरकारी व्यापारीहरू नि पारीकै व्यापारीहरू छन् यी व्यापारीहरू अलिकति केही व्यापारीहरू कालीमाटीका व्यापारीहरू चाहिँ यहाँ जस्तो यो किसानहरूसँग चाहिँ डाइरेक्टली उहाँहरूको भएको हुनाले गर्दाखेरि उहाँले केही ल्याउनु भएको छ मैले केही दिन अगाडि यो के अरे कालीमाटी फलफुल तरकारी बजारमा नि यो कुरा मैले बुझेको थिएँ त्यहाँ बुझ्ने क्रममा मैले तपाईँले किन अलि तरकारीहरू ल्याउनुहुन्न यसरी किसानहरूले हालिरहेको देखिन्छ होइन सर हामीले ल्याइरहेछौँ कता कतै हामीलाई दिँदैनन् प्रहरीले रोकिदिन्छ बाटोमा दुःख दिन्छ अब समयमा तरकारी ल्याउनु सकिन तरकारी कुन्छ किसानलाई हामीले पैसा तिरेर ल्याउनु पर्छ तर बाटोमा तरकारी कुहिँदा हामी फस्छौँ त्यस कारणले गर्दाखेरि त्यसरी पनि हामीलाई असरको परिस्थिति भएको भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ अब तपाईँले भनेको कुराबाट हामी के कुरा बुझ्छौँ भने यहाँ जुन खालको एउटा समन्वय गरिनुपर्ने थियो उत्पादक उपभोक्ता बिचमा जुन एउटा खाडल देखियो अथवा त्यो खाडल पूर्णको लागि जस्ता खालका भनौँ न बिचौलियाको एउटा मुहाली रहेको छ त्योभन्दा पनि वास्तविक बिचौलिया रहने हो र सबै सरकारले समन्वय गर्ने हो भने छिटोभन्दा छिटो बिग्रने ती कृषि उपजले पनि बजार पाउँथे र उपभोक्ताले पनि सहजै किन्न सक्थे भन्ने कुरा तपाईँको मनसाय बुझ्यौँ हामी तपाईँलाई पुनः कुनै प्रोग्राममा जोड्ने प्रयास गर्नेछौँ अन्तिममा छौँ के भन्न चाहनुहुन्छ हजुर मैले चाहिँ के भन्छ जति यो बिचौलियाको खेल छ यो बन्द गराउनु पर्छ किनकि जसरी पारीबाट मात्रै ल्याउने उनीहरूको सामान जुन व्यापारीहरू धेरै जस्ता पारीका व्यापारीहरू छन् ती व्यापारीहरूले यहाँ बजार लिने र यहाँको लोकल किसानहरूलाई चाहिँ यहाँ बजार नपाउने ती लोकल किसानहरूलाई व्यवहार के अरे बजारी पाउनको लागि चाहिँ उहाँलाई चाहिँ व्यवस्था गराउने स्थानीय सरकारले यसमा समन्वयको भूमिका खेल्न महत्त्वपूर्ण छ त्यसले गर्दाखेरि चाहिँ किसान यो स्थानीय विकासले नै यो रोल गरे खण्डमा चाहिँ यो छिटो नै त्यो सँगसँगै आम नागरिक उत्पादक सँगसँगै उपभोक्ता पनि यसमा समाहित हुनुपर्छ र आवाज बुलन्दित पार्नुपर्छ भन्ने कुरा पनि जोड्दै हुनुहुन्छ हुन्छ तपाईँलाई समय दिनुभयो आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु यति बेला
र दर्शकवृन्दलाई पनि हामी भन्न चाहन्छौँ कि तपाईँ दर्शकका समस्या हाम्रा समस्या, तपाईँ आम जनताका समस्या हाम्रा समस्या, विशेष गरी भन्नुपर्दा तपाईँ जीवनदाताको रूपमा रहनुभएका कृषकका समस्या हाम्रै समस्या, जसको समाधान खोज्ने प्रयास हाम्रै हो र त काम गरिरहेका छौँ भन्दै आजको बसाइबाट तपाईँहरूको साथ म विश्वास पाण्डे अब किशोर चौधरी सरिका एकैसाथ बिदा हुने अनुमति माग्दै तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई फेरि भन्न चाहन्छु, कोरोनाबाट बस्न र बचाउन आम व्यक्ति सजग हुनैपर्छ। अब लकडाउन मात्र भन्दा पनि यसको ढाँचा परिवर्तन गरिनुपर्छ। सरकारले छिटोभन्दा छिटो ढाँचा परिवर्तन गरी आम जनताको दैनिकीमा सुधार ल्याओस्, यो अपेक्षासहित अन्तिममा भन्न चाहन्छौँ। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।